सम्मानीय सभामुख महोदय, उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन, यदि हामीले आचरणको कुरा गर्छौँ भने लक गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किया छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो? तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो? डिक्लेयर गर्नुहोस् न त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गर्छ। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि, पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार, आफ्नो भयभरको ज्यादा देखा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन, हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, इज दिस रियली एन इम्पिचेबल अफेन्स? धन्यवाद।